अनि त्यस पछाडि पछि मैले फोन हाल्न स्विच अफ थियो अनि पछि एकछिनपछि आफै फोन गर्नुभयो उहाँले म साथी कहाँ जान्छु म एक दुई दिन आउन्न मलाई नखोजा भनेर जानुभएको अनि त्यस पछाडिबाट आमा यो दुई वर्ष त असाध्यै घर पीडाइ भयो है तपाईँको बाबु मैले त दुई वर्ष मन रातभरि झ्याला तेरेर बाटो हेरेर म सुत्दिनँ बाबु रातैभरि म सुत्दिनँ झ्यालबाट बाटो हेरेर बस्छु के भन्ने बच्चाहरू त ड्याडी कहाँ आउनुहुन्छ बाबुले धेरै खोज्छ कि त आमा ए भेट्ने बित्तिकै कुरा गर्नु पाएको छैन के भयो के भएको खासमा मलाई सासु बुहारी आउनुभएको छ हिजो हिँड्नुभएको यताबाट आउँछ तपाईँसँग के भएको म्याडम मेरो श्रीमान हराउनु भएको कति भयो यो फागुनको 25 गते दुई वर्ष पुगेर 3 लाग्यो कहाँ दाजु हिँड्नु बाबा जान त बिहान घरबाट आँखा शिविर आँखा चेक गर्न जाने भनेर जानुभएको के नाम हो श्रीमानको धनबहादुर रुचाल ल भन्नु अनि आँखा चेक गर्न जानुभयो अनि त्यस पछाडि पछि मैले फोन हाल्न स्विच अफ थियो अनि पछि एकछिनपछि आफै फोन गर्नुभयो उहाँले म साथी कहाँ जान्छु म एक दुई दिन आउन्न मलाई नखोजा भनेर जानुभएको अनि त्यस पछाडिबाट बेलुकीसँग नि कुरा भयो त्यो दिनमा त अनि त्यस पछाडि भोलिपल्टबाट त्यो दिन बेलुकीबाटै सम्पर्क छैन त्यही दिन बेलुकाबाटै त्यहाँबाट कहाँ हो के हो हजुर कति वर्षको हुनु तपाईँको श्रीमान चाहिँ अहिले असारबाट 34 पुगेर 35 लाग्नु भयो 35 लाग्नु भयो हजुर बालबच्चा कति छन् म्याडम दुईवटा हजुर छोरा छोरी छन् ठुलै छन् नानीले अहिले 10 बाबुले 4 हजुर हुर्किन्छन् दुई वर्षसम्म कसरी बित्यो हजुरको कसरी बित्ने क्या यस्तै खोजेर हजुर खोज्न त कति खोज्यो रोएर हजुर आमा छुट्टिनु भएको थिएन तपाईँहरू एउटै घरमा हजुर एउटा छोरो र एउटी छोरी मात्रै हो सर मेरो त्यही एउटा छोरो हजुर छोरीको नि बिहा हुन्छ एउटा छोरो मात्रै हो के गरे नि छोराले के भयो जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त अब के भनौँ है घरबाट अब साथीकोमा जान्छु एक अलिकति दिन मैले सम्पर्क गर्छु तपाईँ नै नि यस्तो नि कहिले काहीँ केही कुरामा शङ्का लाग्थ्यो बुढाबुढी त्यस्तो त छैन केही छैन जाम चाहिँ मलाई बिहान जामे यहाँ नबसम जाम भन्नुभएको थियो हजुर अब कता जाम अब जाम अलिकति समय भन्नुहुन्थ्यो अनि फेरि बच्चाहरूको इक्जाम थियो अनि भन्दा बित्तिकै होइन अन्त कतै गएर बसौँ नानीलाई यहीँ छोडौँ बाबु लिएर जाऊँ भन्ने कुरा गर्नुभएको थियो अनि फेरि म बोलिनँ बिहान अनि अब दिउँसो त्यस्तरी जानु होला भन्ने के थाहा तपाईँ त यति फरासी नै हुनुहुँदो रहेछ बोलाइदिए है तर तपाईँको श्रीमानले यसो आमा एउटा कुरा भन्नु
I'm not sure if you're going to be able to do it. राधे वोडी मसूद दिना जल बड़ा बाटो है मसूद नो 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 तो बना की गार हो उनसे सात दिन का उनसे उन्ना तब बना रोज़ है ना नो नो सुनो ता ये तो मस्त है मस्त आऊँ तो भाई माला बैठे हुए ना तब लोग छोड़ रहे खोज रहे लाइफ मस्त आएगा रोज़ ना आई तेरे राम आओ सुनो सुनो तब अब नो रोगी ना महा� I'm not going to be able to do it. I was going to go to the house. एक जोर कपडा र चप्पलमा मात्रै हुनुहुन्थ्यो के उहाँ अनि त्यसपछि नजानुस् नत्र भने जानुस् अनि होटलमा बस्नुस् म कपडाहरु पैसा ल्याइदिएर आउँछु पनि भनेको उहाँलाई अनि हैन त चाहेर पनि यहाँ आउन सक्दिनस् म धेरै टाढा छु म तँलाई एक दुई दिनपछि फोन हान्छु अहिले मेरो मोबाइल स्विच अफ हुन ला मैले अब फोन गर्दिन होला भनेर उहाँको दिमाग त ठीक थियो नि हैन हजुर ठीक थियो बस्नु हुन्छ नि भाइ हजुर उसमा त हुनुहुन्थ्यो कहिले काहीँ नि कहिले काहीँ आजको दिमाग बिग्रिन्छ हजुर हजुर उहाँ फेरि त्यस्तो त्यो अर्को विवाह गरेर चाहिँ काहीँ लुकेर बस्नुभएको त होइन नि खै अब त्यो शङ्का छैन अब दुई वर्षसम्म अब भन्न पनि सकिन्न नि फेरि त्यो शङ्का चाहिँ त्यति बेला चाहिँ त्यस्तो भन्नुभएको थिएन अब बिहे गरेर बस्ला भनेर नसोच म तल म आफै फोन हान्छु तिमीलाई भनेर जानुभएको क्या जाँदा दिनमा आमा छोरा तपाईँ अब नरोगी नै भन्नुहोस् है म सबै फेरि म फेरि सोध्दिनँ फेरि बुझ्नु नि है छोरालाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले के भन्न चाहने हो मेरो छोरा चाँडै भेटाइदिनुहोस् भन्न चाहन्छु नरोगी मेरो कोही छैन त्यति एउटा छोरा हो बच्चाहरू के भन्छन् मेडम के भन्ने बच्चाहरू त ड्याडी कहाँ हुनुहुन्छ बाबुले धेरै खोज्छ के नाम भन्नुहोस् धनबहादुर छ धनबहादुरजी तपाईँ अहिले मलाई कहाँ बसेर हेरिदिनुहुन्छ मैले फोटोमा देखाइरहेको व्यक्तिको नाम हो धनबहादुर चाल दर्शकवृन्द उहाँ दुई वर्ष भयो बागलुङबाट आँखा परीक्षण गर्नको लागि भनेर निस्किनु भएको व्यक्ति बेपत्ता हुनुहुन्छ घरमा एक्लो छोरा दुईवटा बच्चाको बुवा यसरी हिँड्दाखेरि कति धेरै पीडा परिरहेको छ घरमा कति चोट परिरहेको छ यो गएको दुई वर्ष रोएर बित्यो दुई वर्ष यति धेरै पीडामा बित्यो उहाँको र आज सहनै नसकेपछि मसँग आउनु भएको छ तपाईँ कसरी आउनुभयो त मसँग चाहिँ हजुर यो मैले घर हेरिराख्ने हजुरको कार्यक्रम अनि त्यहीँबाट सम्पर्क गरेर अलिक चाँडै जान पाएँ भन्थ्यो भयो नि तपाईँलाई हजुर त्यो त थियो उहाँले फेरि के भन्नुभएको थियो भने फोन गर्दा त्यही दिनमा म आउँछु पुलिस केस नगर मिडियामा नजाऊ भन्नुभएको थियो क्या त्यति बेला हजुर निस्कँदाको दिनमा
किन के त म देख्छु है मैडम वहाले त्यो निस्के सम्मको कुरा सोच्न भ्याउने हो त मिडिया सम्मको कुरा सोच्न भ्याउने हजुर केही न केही चाहिँ छ है मैडम हजुर म गल्ती गर्दै छु है भने वहाले त्यो थियो र वहाले पुलिस केस नगर मिडियामा नजा भन्नुभयो हजुर कुरा त धर्मबहादुर जी तपाईँ के कुन हालतमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ त्यो म भेटेपछि नै थाहा होला होइन तर घरबाट निस्किँदाखेरि नै पुलिस केस नगर मिडियामा नजा भन्नुको पछाडि केही न केही रिजन छ तपाईँ तुरन्त घर फोन गर्ने सम्पर्कमा आउने होइन भने तपाईँलाई समाउनको लागि हामी प्रहरी लिएर आउँदाखेरि त्यो एकदमै नमिठो हुन्छ बुझ्नुभयो यो भन्न चाहन्छु र म्याडम अब यो बाग्लुङबाट यति धेरै दुःख पाएर यति टाढाबाट आउनु भएको छ आमालाई त अब देखेर त म असाध्यै अब म तपाईँहरू रुँदाखेरि नि म पनि एकदम मलाई पनि सहर पर्दैन क्या होइन मलाई थाहा छ मलाई मिठो पकाउन नि मन लाउन्न मलाई खान नि मन लाउन्न कहाँ हुनुहुन्छ सम्पर्क गर्नुहोस् जहाँ भयो नि म यसरी बसिछु होइन एकचोटि घरमा नआए नि म यहाँ छु ठिकै छु भन्नुहोस् भन्न चाहन्छु मलाई घरमै ल्याइदिनु आउने बाबु अहिले म छुट्टिन्छु धेरै धन्यवाद नमस्कार हजुर